नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि प्रस्तुत गर्दै आइरहेका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषदको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा प्रेम कुमार राई र आयुक्तहरूमा किशोर कुमार सिलवाल तथा जयबहादुर चन्दलाई नियुक्त गर्नुभएको छ। नवनियुक्त प्रमुख आयुक्त एवं आयुक्तहरूलाई आयोग कार्यालयमा आयुक्त डाक्टर सावित्री थापा गुरुङ, आयोगका सचिव सुरेश अधिकारी, आयोगका सहसचिवहरू र कर्मचारीहरूले एक कार्यक्रमका बीच स्वागत गर्नुभएको छ। यस सम्बन्धी सम्पूर्ण जानकारी हामी केही क्षणमा प्रसारण गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल माघ 20 गते मालपोत कार्यालय हरिवन सर्लाहीका नायब सुब्बा वेदनिधि बराल र लेखापढी व्यवसायी रामसुन्दर महतो कोइरी उप जनही 11,000 बिघो कायम गरी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले महोत्तरी गौशाला नगरपालिका 5 रामनगर स्थित सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी वरिष्ठ हवलदार श्रवण बस्नेतलाई 15,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले नेपाल विद्युत प्राधिकरण बरहतवा वितरण केन्द्र बरहतवा सर्लाहीका इलेक्ट्रिसियन मनोज कुमार पाण्डे उप 8,000 घुस रिश्वत लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले नापी कार्यालय कञ्चनपुर सप्तरीमा कार्यरत निमित्त कार्यालय प्रमुख सर्वेक्षक हरिचन्द्र ठाकुर र लेखापढी व्यवसायी अरुण कुमार यादवलाई 15,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले इलाका प्रहरी कार्यालय बेल चौतारा तनहुँको महिला तथा बालबालिका सेवा केन्द्रमा कार्यरत प्रहरी हवलदार शान्ति भण्डारी उप घुस रिश्वत लिई भ्रष्टाचार गरेको सम्बन्धमा 10,000 बिघो सहित आरोप पत्र दायर गरेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त सहित आयुक्तहरू लामो समयदेखि रिक्त रहेको अवस्था थियो। यही सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति सँगसँगै अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही थप गतिशील हुने विश्वास लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख आयुक्त र आयुक्तहरूको स्वागत कार्यक्रममा बोल्ने वक्ताहरूले अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई फरक ढङ्गले, छिटो, छरितो र पारदर्शी ढङ्गले आफ्नो छानबिन र अनुसन्धानलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको कार्यक्रममा हामीले यही विषयवस्तु र सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले मुलुकमा भ्रष्टाचार बढ्दै गएको विभिन्न अध्ययनहरूले देखाएको भन्दै यसलाई नियन्त्रण गर्दै आयोगलाई नमुनाका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रमुख आयुक्तमा नियुक्त भएसँगै आयोगमा आयोजना गरिएको स्वागत कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त राईले मुलुकले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपालीको अवधारणा साकार पार्न सुशासन कायम गर्नुपर्ने भएकाले आयोगले त्यसमा प्रतिबद्ध भएर काम गर्ने बताउनु भएको हो। एउटा जुन आयोग मोडलको रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने आयोगका कर्मचारी चाहिँ हामी सबै एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हामीले प्रस्तुत हुनुपर्ने अवस्था छ र तपाईँ हामी सबैले चाहिँ नमुनाको रूपमा आयोगलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था पनि छ र म आफ्नो प्रतिबद्धता पनि जाहेर गर्छु। म र मेरो आयुक्त साथीहरू हामी टिम जो छौँ त्यो खालको प्रतिबद्धता चाहिँ हामी व्यक्त गर्न पनि चाहन्छौँ र तपाईँहरूले हिजो जुन हाम्रा चाहिँ अहिलेसम्म काम गर्दाखेरि आयोगलाई जुन किसिमले चाहिँ एउटा टिममा आयोगलाई सपोर्ट गर्नुभएको छ, कर्मचारीले जुन किसिमको चाहिँ एउटा सहयोग गर्नुभएको छ, त्यो खालको चाहिँ सहयोग तपाईँहरूबाट पनि हामीले अपेक्षा गरेका छौँ र तपाईँहरूको पनि जुन खालको चाहिँ समस्या छ, त्यो कुनै खालको समस्या, कुनै खालको पीर मर्का छ भने त्यसमा पनि हामी आयोगको तर्फबाट चाहिँ समाधान गरेर सँगसँगै हामी जानुपर्ने हुन्छ। त्यसैले जुन खालका चुनौतीहरू, जुन जिम्मेवारी छ त्यसलाई हामीले सँगसँगै चाहिँ समाधानको रूपमा एउटा टिमहरूको रूपमा चाहिँ अगाडि लैजानुपर्ने हुन्छ। त्यसतर्फ पनि हामी केन्द्रित हुनुपर्ने हो कि भन्ने मलाई चाहिँ लाग्छ र चाहिँ साथीहरूले त्यसमा हामीलाई पनि पूर्ण रूपमा चाहिँ सहयोग चाहिँ गर्नु नै हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। नेपाल सरकारले ल्याएको नीति कार्यक्रम अन्तर्गत एउटा सुशासन कायम गर्नु पनि एउटा चाहिँ नीति कार्यक्रमभित्र पर्छ नै
त्यसै गरी हामीले भ्रष्टाचार नियन्त्रण गर्नु पनि एउटा विधि कार्यक्रमभित्र सरकारको पर्छ। त्यसलाई सहयोग गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यसलाई सफलतातर्फ धकेल्न सफलतातर्फ लैजान चाहिँ हाम्रो आयोगको चाहिँ भूमिका रहन्छ। र अहिले नेपाल सरकारले लिएको जुन एउटा समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना चाहिँ गरिराखेको अवस्था छ, त्यो परिकल्पनालाई साकार पार्नको लागि पनि हामीले चाहिँ आयोगको तर्फबाट महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुपर्नेछ मैले देख्छु। र सबभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ अहिले हामीलाई बाहिरबाट जुन चाहिँ इन्टरनल एक्सटर्नल दुईटै फोर्सबाट चाहिँ यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा चाहिँ नागरिक समाज र चाहिँ जनताको चाहिँ आकाङ्क्षालाई चाहिँ हामीले पूर्ण गर्नतर्फ चाहिँ हाम्रो प्रयासमा चाहिँ हामीलाई सबभन्दा ठुलो चुनौती रहेको हुँदा त्यसतर्फ सबै यहाँ चाहिँ कार्यरत कर्मचारीहरू र चाहिँ हाम्रा मान्य आयुक्तज्यूहरू, सचिवज्यूहरू सबैको चाहिँ एउटा टिमवर्कको रूपमा चाहिँ सक्रियता चाहिँ हुनुपर्ने अवस्था चाहिँ छ। त्यसतर्फ चाहिँ हामी सबै आगामी दिनमा त्यसतर्फ केन्द्रित भएरै चाहिँ हामी हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। सुशासन प्रवर्धनका लागि आयोग र कर्मचारीले गरेको कामले सकारात्मक प्रभाव देखिएको भन्दै प्रमुख आयुक्त राईले अहिले प्राप्त उपलब्धिहरूलाई थप उचाइमा पुर्याउन सबैको प्रतिबद्धता आवश्यकता रहेको बताउनुभयो। उहाँले देशमा सुशासन कायम गर्न आगामी दिनमा थप प्रतिबद्ध भएर लाग्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। प्रमुख आयुक्त राईले जनताको आकांक्षा मुलुकमा भ्रष्टाचार नहोस् र सुशासन कायम होस् भन्ने रहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रण गर्न विगतमा भएका प्रयासलाई अझ बलियो बनाएर लैजाने दृढता व्यक्त गर्नु भएको छ। हामीले अब त्यो जुन प्रकारको साख एउटा आयोगको रहेको थियो, त्यो साखलाई हामीले अझ अहिले भएको साखलाई यथास्थितिमा राख्दै त्योभन्दा माथि उचाइमा पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी चाहिँ रहेको अवस्था छ। त्यो जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने छ। अहिले जनताहरूको आकाङ्क्षा, जनताको बाहिरी आकाङ्क्षा, नागरिक समाजको आकाङ्क्षा र चाहिँ सबैको आकाङ्क्षा चाहिँ धेरै छ। नेपालमा चाहिँ भ्रष्टाचार व्याप्त रहेको छ भन्ने चाहिँ विभिन्न खालका चाहिँ जुन विश्व जुन ट्रान्सपरेन्सी इन्टरनेट लगायत विभिन्न उसबाट चाहिँ निकायबाट आउने चाहिँ हाम्रा चाहिँ जुन पब्लिस भएको चाहिँ प्रकाशनहरूमा पनि अहिले चाहिँ भ्रष्टाचार धेरै बढ्दै गएको अवस्था छ पनि भनिएको छ। र आयोगकै जुन प्रतिवेदनकै आधारमा पनि हेर्ने भने हाम्रो सङ्घीय संरचनाबाट जुन अहिले स्थानीय तह, प्रदेश सरकार र आइसकेपछि केन्द्रीय सरकार भइसकेपछि त्यसमा धेरै चाहिँ करप्सन चाहिँ रहेको र चाहिँ बढी चाहिँ करप्सन भएको र त्यसको अनुसन्धान चाहिँ कन्टिन्यू भइरहेको र चाहिँ आयोगको जुन संरचनामा भइरहेका कर्मचारी अहिले हामी 900 छौँ, त्यतिले पनि नपुगेको अवस्था भन्ने पनि आएको चाहिँ छ। त्यसैले अब क्षमता अभिवृद्धिको कुरा पनि छ, अर्कोतिर कर्मचारीहरूको चाहिँ मनोबलको कुरा पनि छ र कर्मचारीको सङ्ख्याको कुरा पनि छ। त्यसैले त्यो हाम्रो सङ्घीय संरचना अनुसार नै त्यसलाई वृद्धि गर्नुपर्ने अवस्था पनि अहिले चाहिँ देखाइरहेको मैले आएकै रिपोर्टकै आधारमा मात्रै म भन्दैछु। ती कुराहरूलाई पनि अहिले जुन हामी यहाँ आएका छौँ, अब हामीले त्यो जुन आयोगले देखाएको प्रतिवेदनका विभिन्न समस्याहरू छन्, विभिन्न जुन चाहिँ प्रगति छन्, त्यसलाई चाहिँ तपाईँको अध्ययन गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि अहिले चाहिँ देखेको छ र त्यो हाम्रो लागि चुनौती पनि छ, जिम्मेवारी पनि छ। यसैगरी स्वागत कार्यक्रममा बोल्नुहुँदै आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले लामो समयदेखि पूर्णता पाउन नसकेको आयोगमा भएको नियुक्तिले आयोगलाई काम गर्न थप सहयोग पुग्ने बताउनुभयो। उहाँले विभिन्न आरोह अवरोह पार गर्दै अगाडि बढेको आयोगलाई भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कार्यमा प्रमुख आयुक्त सहित आयुक्तहरूको नियुक्तिले बल पुगेको बताउनुभयो। पहिला त म उहाँहरूलाई यहाँ स्वागत गर्न चाहन्छु अनि त्यसपछि उहाँहरूको सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँभन्दा अगाडि हामीलाई प्रशस्त अन्यल सिर्जना भएको थियो, के होला कसो होला कहिले आउने होला भन्ने अन्यल पनि सिर्जना भएको थियो। हाम्रो साथीहरू आउनुभयो, यो आयोग पुरा भयो, त्यसमा मलाई असाध्यै खुसी लागेको छ। यो सुशासन प्रवर्धन गर्ने जुन उद्देश्य लिएको छ त्यसमा आयोग अवश्य अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। किनभने करिब 5-6 महिना हामीले अब 5 जनाले गर्ने काम हामी 2 जनाले गऱ्यौँ। यद्यपि हामी थाकेनौँ, हामीले गऱ्यौँ।
हामी कोरोनाको कहरबाटमा पनि हामीले सायद 2-3 हप्ता हामी बस्यौँ होला। त्यसपछि हामी लगातार आएर काम गरिरहेका छौँ। स्वागत कार्यक्रममा नवनियुक्त आयुक्त किशोर कुमार सिलवालले संविधानले दिएको जिम्मेवारी र अधिकारलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने बताउनुभयो। उहाँले आयोग समन्वयकारी ढङ्गबाट अगाडि बढ्ने भन्दै यसका लागि आयोगले अधिकार कार्यान्वयनका लागि पूर्णतया अभ्यास गर्ने बताउनुभयो। आयुक्त सिलवालले आफूसँग भएको कानुनी अनुभवलाई आयोगको मार्फत हुने काममा अभ्यास गर्ने बताउनु भएको छ। कुनै जमानामा म अनुसन्धानको कुराहरू गर्थेँ। अनुसन्धान भनेको विभिन्न जग्गादेखि कसरी कुन ट्रेनबाट देशको न्याय व्यवस्था गइरहेको छ भनेर अध्ययन गर्थेँ। त्यो अध्ययन गर्ने क्रममा अनुसन्धान गर्ने क्रममा म न्यायाधीश बनेको थिएँ। न्यायाधीश भएर बस्दाखेरि हाम्रा मुद्दाहरू जति पनि अभियोग गर्न आउँछन् त्यो अभियोग गरेका मुद्दाहरू किन 100% सफल हुँदैन? के कारणले हामी चुक्छौँ? के कुराले हामीलाई अप्ठ्यारो पारेको छ? के कुराको ग्याप भएको छ? त्यो कुराको बारेमा मैले अलिकति बढी चाहिँ अध्ययन गर्न पाएको छु। त्यो कारणले गर्दाखेरि मेरो त्यो अनुभव यो क्षेत्रमा हामीले जुन मुद्दा लिएर गएका मुद्दाहरू के कारणले असफल भएका छन्, के ग्याप भएको छ, त्यो ग्याप भएको कुराहरूलाई हामीले कसरी अब फुलफिल गर्दै जाने, अब आगामी केसहरूमा फुलफिल गर्दै जाने र हामीले जुन कुरालाई लिन्छौँ त्यो कुरादेखि कम्प्लिट रूपमा कन्भिक्सनको रेट त्यही रूपमादेखि बढोस् भन्ने हामीले चाहिँ यो हाम्रो सबैको चाहना त्यो रूपमा हो। यहाँ चाहे यहाँ अनुसन्धान अधिकारीहरू होस् वा अभियोजकताहरू होस् वा हामी चाहिँ यो समन्वयकारी भूमिकामा काम गर्ने साथीहरू त्यो सुन्नु हामीले गर्ने भूमिका भनेको यो हो। यसैगरी स्वागत कार्यक्रममा आयुक्त जयबहादुर चन्दले राज्यले लिएको भ्रष्टाचार नियन्त्रणको अभियानलाई पूरा गराउन आफू प्रतिबद्ध भएर लाग्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सामूहिक प्रयासबाट सम्भव रहेको भन्दै यसका लागि सबैको साथ सहयोग हुँदा जनअपेक्षा अनुसार काम गर्न सकिने बताउनु भयो। र अब तपाईँ हामी सँगै लामो समयसम्म सँगै काम गर्ने र राज्यको एउटा मिसन भ्रष्टाचार मुक्त समाज निर्माण गरेर नेपाली जनतालाई सुशासन दिने जुन पवित्र र महान अभियान छ, यो महान अभियानका हामी सारथीका रूपमा सँगसँगै गर्ने संयुक्त साझा मिसनमा आजदेखि तपाईँहरूको बिचमा एउटा सहयात्रीको रूपमा आफूलाई गौरवान्वित पनि महसुस गर्दछु। अहिले काम गर्दै जाँदा तपाईँहरूबाट हामीले धेरै कुराहरू जानकारी पाउला, धेरै कुराहरू ज्ञान पाउला। किनभने म चाहिँ के विश्वास गर्दछु भन्दा कोही पनि बृहस्पति हुँदैन। बृहस्पति संसारमा ब्रह्माण्डमा एउटै हुन्छ जो सबै कुरा जान्दछ। त्यो बाँकी हामी बृहस्पति होइन, सबै मानिस अधुरा हुन्छ। इन्भेस्टिगेसनका क्षेत्रमा या एडमिनिस्ट्रेसनका क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि हामी अधुरा हुन्छौँ। पुरा कोही पनि हुँदैन। पुरा हामी सबै मिलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी पुरा हुन्छौँ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि टिम स्पिरिट कुनै पनि कामको सफलताको कुञ्जी र हाम्रो टिम स्पिरिट अत्यन्त राम्रो हुन सक्यो भने जनअपेक्षित रिजल्ट हामी दिन सक्छौँ। स्वागत कार्यक्रममा बोल्नुहुँदै आयोगका सचिव सुरेश अधिकारीले आयोगमा भएको प्रमुख आयुक्त सहित आयुक्तहरूको नियुक्तिले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आयोग पूर्ण नहुँदाखेरि कतिपय कामहरूमा समस्याहरू सिर्जना हुन सक्ने, ढिला हुन सक्ने, हुन सक्ने। आयोगको कार्यचाप अत्याधिक रहेको छ। वार्षिक 25,000 पुँजीहरू आयोग पर्ने गर्छ। त्यसमध्ये झन्डै 1100 इन्जुरीहरूको विस्तृत अनुसन्धान गर्नुपर्ने हुन्छ। गत सालकै हिसाब गर्यो भने झन्डै 400-450 मुद्दाहरू अदालतमा दायर भएका छन्। आयोगको स्ट्रेन्थ पनि ठुलो छ, त्यसको कार्यक्षेत्र व्यापक किसिमको रहेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गरेका अनियमितता, भ्रष्टाचार जन्य कार्यहरू उपअनुसन्धान गर्नुपर्ने, तहकिकात गर्नुपर्ने, ठिक बेठिक छुट्याउनु पर्ने र आवश्यकता अनुसार विभिन्न किसिमको सजायको सिफारिसको साथसाथै सुझावहरू दिनुपर्ने र अदालतमा मुद्दा समेत दायर गर्नुपर्ने
त्यसपछि पनि पुनरावेदन पुनरावलोकन जस्ता कुराहरू आयोगको दायराभित्र कार्यक्षेत्रभित्र पर्छ। आयोगले विकास व्यवस्थापनका विषय, सार्वजनिक सेवा प्रवासमा सम्बन्धी विषय, प्राकृतिक स्रोत साधन उपयोग सम्बन्धी विषय, भूमि व्यवस्थापन सम्बन्धी विषय लगायत थुप्रै क्षेत्रमा काम गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यसैले पनि यो व्यापक कार्यक्षेत्र भएको यो संस्थामा माननीय आयुक्तज्यूहरूको, प्रमुख आयुक्तज्यू, माननीय आयुक्तज्यूहरूको रिक्तताले हाम्रो कामलाई गति दिनको लागि पक्कै पनि केही अप्ठ्यारो हुन्थ्यो नै। अब आयोगको फेजमा भएको छ, पूर्णतः आएको छ। त्यसैले पनि हामीले गरिराखेको कामलाई अझ गति दिनको लागि, ऊर्जा थप्नको लागि र आयोगका काम कारबाही चुस्त, छिटो सहितो, व्यवस्थित बनाउनको लागि र हाम्रा समग्र कार्य सम्पादनलाई अझ उच्च बनाउनको लागि मद्दत मिल्ने अपेक्षा गर्न सकिन्छ। आयोग पूर्ण नहुँदा आयोगको काममा परेको चाप कम हुँदै जाने भन्दै सचिव अधिकारीले अब आयोगका कामले गति लिने विश्वास पनि व्यक्त गर्नुभएको थियो। यसैगरी सचिव अधिकारीले आयोगमा दक्ष, अनुभवी र प्रविधिमा जानकार कर्मचारी रहेको भन्दै आयोगका काममा कर्मचारीहरूको साथ सहयोग सदैव सकारात्मक रहने बताउनु भयो। अख्तियारमा केही समय प्रमुख आयुक्त सहित 2 जना आयुक्त पद रिक्त हुँदा अनुसन्धानका काम केही प्रभावित भएका थिए। अब आयोगले दक्ष प्रमुख आयुक्त र आयुक्तहरू पाएकाले आफ्नो कामलाई अझ प्रभावकारी बनाउने विश्वास नागरिकमा बढेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लामो समय काम गर्नुभएका आयुक्त डाक्टर गणेशराज जोशीको बिदाई भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लामो समयसम्म आयुक्तका रूपमा काम गर्नुभएका डाक्टर जोशी नेपालको सार्वजनिक सेवा प्रशासनमा लामो अनुभव प्राप्त व्यक्ति समेत हुनुहुन्छ। उहाँले आयोगमा रहँदा विभिन्न समयमा कार्यवाहक प्रमुख आयुक्तको समेत भूमिका निर्वाह गरिरहनु भएको थियो। आजको कार्यक्रममा उहाँको बिदाई समारोहको एक झलक पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आजको अवस्थासम्म ल्याउन सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ। आयोगका आयुक्त डाक्टर गणेशराज जोशीको बिदाई कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त राईले आयोगका निवर्तमान आयुक्त डाक्टर जोशी र उहाँसहितको आयोगले अगाडि बढाएको हरेक कामलाई आवश्यकता अनुसार थप व्यवस्थित बनाउँदै अगाडि बढ्ने बताउनुभयो। विदाई कार्यक्रममा प्रमुख आयुक्त राईले आयोगमा लामो अनुभव हासिल गर्नुभएका आयुक्त डाक्टर जोशीसँग आगामी दिनमा आयोगले आवश्यक पर्दा सहयोग माग्ने र यसमा सकारात्मक पृष्ठपोषण प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। आयोगले उहाँको चाहिँ भोलि पनि उहाँका अनुभवहरूलाई चाहिँ हामीले उहाँबाट चाहिँ उहाँलाई सहयोगको रूपमा अपेक्षा पनि हामी गर्छौँ। किनभने उहाँका अनुभवहरूलाई हामीले चाहिँ तपाईँले चाहिँ हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि मान्य आयुक्तज्यूले त्यसमा पनि सहर्ष सहयोग गरिदिने अपेक्षा पनि हामी सबैले चाहिँ त्यसको अपेक्षा पनि गरेका छौँ। यसैगरी आयुक्त डाक्टर सावित्री थापा गुरुङले आफूसँगै आयोगमा आयुक्तका रूपमा काम गर्नुभएका डाक्टर जोशी प्रतिबद्ध, शालीन र सकारात्मक व्यक्तित्व रहेको बताउनुभयो। उहाँले कहिले पनि बढी मात्रामा मान सम्मान खोज्ने गर्नु भएन। एकदमै सरल हुनुहुन्थ्यो, एकदमै शान्त हुनुहुन्थ्यो। कहिले पनि मैले पनि सचिवज्यूले भने जस्तै उहाँ कहिले पनि रिसाएको देखिनँ। यत्रो समय काम गर्दा कहिले पनि रिसाएको देखिनँ। जहिले पनि उहाँले हामी सबैलाई समान किसिमको व्यवहार गर्नुहुन्थ्यो। इभन कार्यवाहक प्रमुख आयुक्त हुँदा पनि उहाँ त्यस्तै हुनुहुन्थ्यो जुन बेला उहाँ आयुक्त हुनुहुन्थ्यो। यसैगरी आयोगका सचिव सुरेश अधिकारीले आयोगलाई अगाडि बढाउन डाक्टर जोशीले खेल्नुभएको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले जोशीको अनुभव र अभ्यासले आयोगमा काम गर्न सहयोग पुगेको भन्दै उहाँले गर्ने नेतृत्व र निर्देशन सम्झन लायक रहेको बताउनुभयो। उहाँ कहिले रिसाएको पनि देखिए, अँध्यारो हुनु लागेको पनि देखिए, कसैलाई गाली गरिराखेको पनि सुनिए। असाध्यै कोलाबोरेसनमा काम गर्न रुचाउने, टिममा काम गर्न रुचाउने व्यक्तित्वको रूपमा म आफूले व्यक्तिको रूपमा पाएँ। मैले पनि 1 वर्ष व्यतीत भयो। व्यक्तिगत रूपमा हुँदाखेरि हामी सबै कर्मचारीहरूको अनुभूति गरेकै छौँ। मानिसको निर्देशन र मार्गदर्शनमा रहेर काम गर्दाखेरि वास्तवमै हौसला प्राप्त हुन्थ्यो। काम गरौँ भन्ने उत्साह जागर प्राप्त हुन्थ्यो।
विदाई कार्यक्रममा निवर्तमान आयुक्त जोशीले निजामती सेवामा लामो अनुभव रहे पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको क्षेत्रमा आयोगमा बसेर काम गर्दा आफूलाई नयाँ अनुभव महसुस भएको बताउनुभयो। उहाँले आयोगमा नियुक्त भएर आउनुभएका प्रमुख आयुक्त सहितका आयुक्तहरूको समूह बहुआयामिक क्षेत्रको अनुभव र अभ्यासबाट आउनुभएको भन्दै उहाँहरूको नेतृत्वले आम नागरिकको आशा अपेक्षा पूरा गर्न सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। विभिन्न समयमा काम गर्दाखेरि बुझ्नुभयो, सक्षम नेतृत्व पाएको छ। त्यस्तै लिगल र इन्भेस्टिगेसनको चाहिँ एकदम स्ट्रङ ब्याकग्राउन्ड हुनुभएको मान्य आयुक्तहरू आउनुभएको छ र अब एउटा क्यारियर त्यो हिसाबले कन्टिन्युटीको हिसाबले अब मान्य डाक्टर साहेबजी हुनुहुन्छ। त्यस कारण यो टिम एज सच साउन्ड भेरी गुड, लुक्स भेरी गुड, एक्सलेन्ट। त्यो हुनाले तपाईँले फेरि कतिपय अवस्थामा हामीले हाम्रो पर्फर्मेन्स देखाउनु भनेको हाम्रो हातमा मात्रै पनि छैन। तैपनि टिम कम्पोजिसन एज सच यसले यसबाट मान्छेहरूले अथवा हाम्रो इन्स्टिट्युसनहरूले गुड गभर्नेन्सको सेक्टरमा पक्कै पनि आशा गरेका छन्, मैले आशा गरेको छु। त्यस कारणले कर्मचारी साथीहरू, इभन हामी आउटसाइडर भए पनि हाम्रो दायित्व भनेको यो टिमलाई सफल बनाउनु भनेको यो इन्स्टिट्युसनलाई सफल बनाउनु हो, यसको गरिमा र मर्यादा अझ अभिवृद्धि गर्नु हो। त्यस कारणले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई गरेको जस्तै सहयोग मान्य प्रमुख आयुक्तज्यूहरूको टिमलाई, यो पदाधिकारीज्यूहरूलाई गरिदिनु भयो भने भोलि यो आयोग आइसच यसले उतार चढाव पनि भोग्यो, अनेक चिजहरू आयो, एउटा ट्र्याकमा आएको छ, त्यसले सार्थकता पाउनेछ, यसको गरिमा अझ उच्च हुनेछ। हाम्रो काम त्यही हो। भोलि तपाईँ हामी बाहिर जाँदा पनि अख्तियारबाट आउँदा भनेर नाक मुचाउने कसैले पनि नगरोस्। एकजना प्रमुख आयुक्त सहित 4 जना आयुक्त रहने आयोगमा डाक्टर जोशीले अवकाश लिएसँगै अझै एकजना आयुक्तको पद रिक्त रहेको छ। दर्शकवृन्द, कुनै पनि संस्थाको गतिशीलताका लागि त्यस संस्थाको नेतृत्व र नेतृत्व सँगसँगै त्यसमा संलग्न कर्मचारी र दक्ष जनशक्तिको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गतिशीलता बढाउनका लागि नवनियुक्त प्रमुख आयुक्त र कर्मचारीहरूले जुन किसिमले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो सँगसँगै आम नागरिकको साथ सहयोग हुने हो भने साँच्चीकै सुशासनयुक्त सेवा र सुशासनयुक्त समाज निर्माणका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।